आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। भर्जनं भवबीजानाम् अर्जनं सुखसम्पदां तर्जनं यमदूतानां राम रामेति गर्जनम्। त्यो समयमा अब जब लक्ष्मणका कुरालाई सुनिसकेपछि रामचन्द्रले भन्नुभएको थियो, तिमीले सीतालाई छाडेर यहाँ आउनुहुने थिएन बाबु। म राक्षसहरूको विनाश गर्न सक्षम भएको जानेर पनि सीताले क्रोध सम्पन्न वचनले ज्यादै उत्तेजित भएर तिमीले यो भने पनि अथवा तिमीलाई त्यो प्रकारको वचन बोली पनि तिमी यहाँ आउनु ठिक थिएन। तिमी एउटी रिसाएकी नारीका कठोर वचन सुनेकाले सीतालाई छाडेर यहाँ आएको देख्दा म तिमीसँग असन्तुष्ट भएँ बाबु। तिमीले सीताका कुरा सुनेर ज्यादै रिसाएका कारणले मेरो आज्ञा पालना नगर्नु तिम्रो ज्यादै ठुलो गल्ती हो, जसले मृगको रूप धारण गरेर मलाई आश्रमभन्दा धेरै टाढा पुर्यायो। त्यो राक्षस मेरा बाणहरूले घायल भएर सधैँका लागि सुत्यो। जुन समयमा मैले धनुष खैचेर बाणहरू प्रहार गरेर त्यो मृगको वध गरेँ, त्यही समयमा त्यो राक्षस मृगको शरीरलाई परित्याग गरेर हातमा हात राखेर राक्षस बन्यो भने उसले उसको स्वर ज्यादै चिच्चाउँदै व्याकुल भइरहेको थियो। यसरी बाणले धेरै पीडित भइसकेपछि उसले ज्यादै दुःखदायक वचनमा मेरो स्वरको नक्कल गर्दै धेरै टाढासम्म सुनिने त्यो कठोर शब्द निकालेको थियो, जसका कारण तिमी सीतालाई छाडेर यहाँ आयो। यसरी आफ्नो आश्रमतिर आउँदाका समयमा रामको देब्रे आँखाको तल्लो परेला धेरै छिटो छिटो फरफराउन थाल्यो। हिँड्दा खुट्टा लरबराउन थाली, शरीर काम्न थाल्यो। यस प्रकारको पटक पटक अनेकौं अपशकुन देखेकाले आज रामले बाटामा आउने बेलामा लक्ष्मणसँग भन्नुभएको थियो, हे मेरो भाइ, के सीता सकुशल होलिन् त? मेरो मनमा सीतालाई हेर्न ज्यादै उत्साहित हुँदै तीव्र गतिमा आफ्नो आश्रममा गए तापनि अब मैले सीतालाई भेट्छु भन्ने निश्चित छैन मेरो भाइ। अब आज तीव्र गतिमा आश्रममा गइसकेपछि आफ्नो कुटीलाई सुनसान देखेर रामचन्द्रले मन धेरै रामचन्द्रको चिन्तित हो। राम छिटो छिटो यताउता घुम्न थाल्नुभयो। उहाँले त्यहाँ बनाएका सबै कुटीका चारैतिर हेरे तापनि सीतालाई कतै देख्न सक्नु भएन। जसरी हेमन्त ऋतुमा कमलको फूल हिउँले नष्ट भएर कान्तविहीन हुन्छ, त्यसै गरी त्यहाँ भएका सबै कुटीहरू शोभाले विहीन भएका थिए। त्यो ठाउँमा भएका रुखहरू आफ्नो सनसनाहटका माध्यमद्वारा रोइरहेको अनुभूति हुन्थ्यो। फूलहरू ओइलाएका थिए, मृग र पक्षीहरू मरे जस्तै व्याकुल भएका थिए। त्यहाँका सबै वस्तुहरू, जङ्गलहरू नष्ट भएकाले सबै कुटीहरू उजाड देखिन्थे। वन देवताले पनि त्यो ठाउँलाई छाडेका थिए। यसै गरी सबैतिर मृगका छाला र कुश छरिएका थिए भने गुन्द्री अस्तव्यस्त थिए। आफ्नो कुटीलाई सुनसान देखेर रामले पटक पटक विलाप गर्दै पटक पटक रुँदै रुँदै भन्नुभयो, अहो, आज सीतालाई कसले अपहरण गर्यो? उनको मृत्यु भयो अथवा उनी हराइन् अथवा उनलाई कुनै राक्षसले खाए। यी सीता कहीँ लुकेकी छन् वा फलफुल लिन वनमा गएकी छन् कि? यिनी फलफुल लिन वनमा वा जल लिन सरोवर अथवा नदीमा गएकी पनि हुन सक्छिन्। रामले त्यो वनमा आफ्नी प्यारी पत्नी सीतालाई चारैतिर खोजे तापनि सीतालाई नभेट्टाएको हुनाले रामका आँखा राता भए ज्यादै उन्मत्त जस्तै देखिन थाल्नुभयो रामचन्द्र। एउटा रुखदेखि अर्को रुखसम्म दौडिँदै पर्वत नदी लगायतका किनारमा घुम्न थाल्नुभयो। शोकको अथाह समुद्रमा डुबेका रामले विलाप गर्दै रुखहरूलाई सोध्ने सिलसिलामा भन्नुहुन्छ, हे कदम बोट, हे कदम वृक्ष, मेरी प्यारी सीताको तिम्रो फूलमा धेरै प्रेम भाव रहेको थियो। के उनी यहाँ आएकी छन् त? के तिमीले उनलाई देख्यौ? यदि तिमीलाई थाहा छ भने मलाई ती सीता भएको ठाउँ बताइदेऊ न कृपया। उनका सबै अङ्गहरू नयाँ पालुवा जस्तै ज्यादै कोमल छन्। उनको शरीरमा पहेँलो रङको रेशमी साडी शोभायमान भएको छ। यदि तिमीले उनलाई देखेका छौ भने मलाई बताइदेऊ। हे अर्जुन, मेरी सीता तिम्रो फूलमा विशेष आकर्षित भएकी थिइन्, यसकारण
तिमीले मलाई बताइदेऊ, हे कदम बताइदेऊ अब मेरी सीता जीवित छन् कि छैनन्। यो इन्द्रजौ रुखले आफ्नो जस्तै जाङ्ग भएकी सीतालाई अवश्य देखेको हुनुपर्छ, किनकि यो वनस्पति लहरा पात र फूलहरूले परिपूर्ण भएर ज्यादै शोभायमान देखिएको छ। हे इन्द्रजौको रुख, तिमी सबै रुखमध्ये उत्तम छौ, किनकि यी भमरा तिम्रो नजिकमा आएर आफ्नो झङ्कारले तिम्रो गुणगान गाउँछन्। यो चुवाको रुखले सीतालाई अवश्य देखेको हुनुपर्छ, किनकि मेरी सीताको चुवाको फुलमा ज्यादै प्रेम भाव रहेको थियो। हे अशोक वृक्ष, तिमी शोक हटाइदिन सक्षम भए तापनि यहाँ म चाहिँ शोकले आफ्नो चेतना गुमाएर बसेको छु। हे अशोक, तिमीले मलाई सीताको दर्शन गराएर तत्कालै आफ्नो जीवनलाई सार्थक बनाऊ। हे ताड वृक्ष, यदि तिमीले तिम्रो पाकेको फल जस्तै सुन्दर अनुहार भएकी ती सीतालाई देखेका छौ भने मलाई बताइदेऊ न। हे जामुन, यदि तिमीले सुनौलो कान्ति भएकी मेरी सीतालाई देखेका छौ भने निसङ्कोच मलाई बताइदेऊ। हे कमल, आज तिमी आफ्ना फुलहरूले ज्यादै सुन्दर देखिएका छौ। मेरी सीताले तिम्रो फुल धेरै मन पराउँथिन्। हे कमल, यदि तिमीले उनलाई देखेको भए मलाई बताइदेऊ। यसरी बिचरा रामचन्द्र रुँदै कराउँदै आँप, कदम, साल, कटहर, सेतो आँक, अनार सहितका रुखहरूलाई देखेर रामले तिनीहरूको नजिकमा गएर मौलाश्री, सेतो कमल, चन्दन, केतकी रुखहरूलाई सोध्दै बिचरा समग्र जङ्गल घुम्नुभयो। त्यो समयमा बिचरा राम हराए जस्तै भएर यताउता घुमिरहनु भएको देखिन्थ्यो। उहाँले आफ्नो अगाडि आएका हरिणलाई देखेर भन्नुहुन्छ, हे मृग, तिमी नै बताऊ कि तिमीले सीतालाई देखेका थियौ। मेरी सीताका आँखा पनि तिम्रा जस्तै भएकाले उनी मृगहरूसँग पनि गएकी हुन सक्छिन्। हे हात्ती, तिमीले मेरी सीतालाई देखेका थियौ, ल बताइदेऊ। यदि तिमीलाई थाहा छ भने उनी भएको ठाउँ कहाँ गएकी छन् मलाई बताइदेऊ कृपया। हे बाघ, यदि तिमीले मेरी पत्नी सीतालाई देखेका छौ भने बताइदेऊ। यसै गरी आज सीता लुकेर बसेकी भ्रम भएकाले अब आज भन्नुहुन्छ रामचन्द्रले, हे सीता, किन भागिरहेकी छौ? मैले तिमीलाई देखिसकेको छु, किन तिमी रुखको आडमा लुकिरहेकी छौ? हे सीता, पख, के तिमीलाई मेरो माया लाग्दैन? तिम्रो यस प्रकारको ख्याल ठट्टा गर्ने स्वभाव त थिएन, तर पनि आज किन मलाई यसरी दुःख दिइरहेकी छौ? यसरी भ्रम हटेकाले रामचन्द्रले भन्नुहुन्छ, अब उनी निश्चय पनि यहाँ छैनन्। ती सीताको राक्षसहरूले वध गरे, अन्यथा उनले कहिले यस प्रकारको व्यवहार गर्ने थिएनन्। यसबाट मनुष्यको मांसु अथवा मांस खाने राक्षसहरूले आज सीताको शरीर आपसमा बाँडेर खाएको हुनुपर्छ। आज मैले राक्षसहरूको भोजनका लागि बिचरा ती अबलालाई एक्लै छाडी जस्तो भयो। हुन त उनका बन्धु बान्धव धेरै छन्, तर पनि उनी सहयात्रीहरूले छोडेर कुनै एक्ली महिला जस्तै राक्षसहरूको भोजन बनिन् पक्कै। यस्ता प्रकारले आफ्नी प्यारी पत्नीको खोजी गर्दै आज रामचन्द्र चेतनाविहीन भएको चेष्टा गर्नुहुन्थ्यो। उहाँले त्यो वनमा सबैतिर आज सीताको खोजी गर्नुभयो। त्यो समयमा सीतालाई खोज्ने सिलसिलामा रामचन्द्र त्यो ज्यादै विशाल वनमा गएर सबैतिर घुमेपछि ज्यादै थकित हुँदै निराश हुनुभयो। उहाँले फेरि आफ्नी सीतालाई खोज्नका निम्ति धेरै परिश्रम गर्नुभयो। रामले आफ्नो आश्रममा सबै ठाउँ सुनसान, कुटी पनि सीताविहीन अनि बस्ने आसन पनि जतासुकै छरिएको देख्नुभयो। त्यसपछि उहाँले फेरि त्यहाँका सबै ठाउँ हेर्दा चारैतिर खोज्दा पनि सीतालाई नभेटेपछि उहाँले आफ्ना दुवै हात माथि उचालेर ठुलो आवाजमा सीतालाई बोलाएर लक्ष्मणसँग भन्नुभयो, हे लक्ष्मण, मेरी सीता कहाँ छन्? यहाँबाट कुन ठाउँमा गइन्? मेरी सीतालाई कसले अपहरण गर्यो अथवा कुनै राक्षसले खायो कि? यसपछि सीतालाई सम्बोधन गर्दै रामचन्द्र रुँदै भन्नुहुन्छ, हे सीता, तिमी रुखको आडमा लुकेर मसँग ख्यालठट्टा गर्न चाहन्छौ भने यो समयमा त्यो ठिक छैन। म धेरै दुखी भइरहेको हुनाले तिमी चाँडै मेरो नजिकमा आऊ। हे लक्ष्मण, हे मेरो भाइ, म सीताविहीन भएर जीवित रहन सक्दिन। मलाई सीताको अपहरणको ज्यादै ठुलो शोकले चारैतिरबाट घेरिरहेको छ। अब मलाई परलोकमा मेरा पिता राजा दशरथले देख्नुहुनेछ। अब
मलाई देखेपछि दशरथ मेरो पिताजीले मलाई भन्नुहुनेछ, हे छोरा, मैले तिमीलाई वनवासमा जाने आज्ञा दिएको थिएँ, तिमीले किन त्यहाँ बस्ने प्रतिज्ञा मैले हुन्छ पिताजी बस्छु पनि भनेका थियौ, तर 14 वर्ष वनमा बसेर आफ्नो प्रतिज्ञा पूर्ण नगरी तिमी मेरो नजिकमा कसरी आयौ? तिमी जस्तो स्वेच्छाचारी अधर्मी र मिथ्यावादीलाई धिक्कार छ भनेर मेरो पिताले भन्नुहुनेछ। हे सीता, म विवश शोक सन्तप्त र ज्यादै दुखी हुँदै करुणाजनक अवस्थामा रहेको छु। जसरी कुटिल मनुष्यले आफ्नो कृतिलाई परित्याग गरिदिन्छन्, त्यसै गरी तिमी मलाई छाडेर कहाँ गयौ? तिम्रो वियोगमा म आफ्नो प्राणलाई परित्याग गरिदिन्छु। यस प्रकारले विलाप गरिरहेका राम सीतालाई हेर्न ज्यादै उत्साहित भए तापनि उहाँले सीतालाई देख्न सक्नु भएन। जसरी कुनै हात्तीले दलदले हिलोमा फँसेर धेरै दुःख पाउँछन्, त्यसै गरी सीतालाई नपाएर ज्यादै शोकाकुल भएका रामसँग अब आज रामको कल्याणको कामना गर्दै लक्ष्मणले भन्नुभयो, हे मेरो दाजु, हजुरले यो चिन्तालाई परित्याग गर्दै मसँग सीतालाई खोज्ने प्रयासमा लाग्नुहोस्। हाम्रो अगाडि रहेको पर्वत अनेकौं प्रकारका गुफाहरूले सुशोभित छ। आज हाम्री भाउजूलाई वनमा घुम्न मन पर्छ। उहाँ वनको शोभा देखेर ज्यादै हर्षित हुने भएकाले वनमा गएकी पनि हुन सक्नुहुन्छ। कमलका सुन्दर फूलले परिपूर्ण यो सरोवर, माछाले सुशोभित नदीमा गएकी पनि हुन सक्नुहुन्छ। उहाँ हामीलाई डर देखाउनका लागि वनमा लुकेकी पनि हुन सक्नुहुन्छ। यसकारण वनमा जहाँ जहाँ सीता जाने सम्भावना रहेको छ, हामीले ती ठाउँहरूमा तत्कालै सीताको खोजी गर्नका निम्ति उपयुक्त हुन्छ। यदि हजुरलाई मेरो कुरा ठिक लाग्छ भने हजुरले यो शोकलाई पीडालाई त्यागिदिनुहोस् दाजु। लक्ष्मणका यस्ता कुरा सुनेर राम पनि ज्यादै सावधान हुँदै लक्ष्मणको पछाडि पछाडि लागेर सीताको खोजी गर्न थाल्नुभयो। ती रामचन्द्र र लक्ष्मण सीताको खोजी गर्ने सिलसिलामा कहिले वन, कहिले पर्वत, नदी, सरोवरहरूका किनारहरूमा घुम्न थाले। उहाँहरूले कहीँ पनि सीतालाई भेट्न सक्नु भएन। यसरी पर्वतको चारैतिर खोजिसकेपछि रामले लक्ष्मणसँग भन्नुभयो, मैले यो पर्वतमा सीतालाई देखिन मेरो भाइ। त्यसपछि दुःखले ज्यादै पीडित भएका लक्ष्मणले दण्डकारण्य नाम भएको वनमा घुम्दै आफ्नो दाजुसँग भन्नुभयो, जसरी भगवान विष्णुले राजा बलिलाई बाँधेर यो पृथ्वी प्राप्त गर्नुभएको थियो, त्यसै गरी हजुरले पनि सीतालाई भेट्टाउनु हुनेछ दाजु। लक्ष्मणका यस्ता कुरा सुनेपछि ज्यादै दुखी भएका रामले भन्नुभयो, मैले यो समग्र वनमा खोजिसकेँ भने कमलको फूलले यथार्थ रूपमा परिपूर्ण सरोवरमा पनि हेरेँ, गुफा र झरनाले सुशोभित भएका पर्वतमा पनि सबैतिर खोजेँ, तर मैले आफ्नो प्राणभन्दा प्यारी सीतालाई कहीँ पनि देखिन। यसरी सीताको अपहरणको कष्टले ज्यादै पीडित भएका रामचन्द्र केही समय शोकाकुल हुनुभयो भने उहाँका सबै अङ्ग शिथिल, बुद्धिले काम गरेन, चेतना हराए जस्तो भइरहेको थियो। त्यसपछि ज्यादै शोकाकुल भएका लक्ष्मणले विनम्रतापूर्वक हात जोड्दै आफ्नो दाजुलाई अनेकौं प्रकारले सान्त्वना दिनुभयो। अत्यन्त सीताको पीडाले पीडित हुनुभएका रामचन्द्रलाई लक्ष्मणले अनेकौं प्रकारले सम्झाउनुभयो, तर पनि आज लक्ष्मणका ती कुराको आधार सत्कार गर्दै रामचन्द्र भने आफ्नी प्यारी पत्नी सीतालाई नदेखेर सीतालाई पटक पटक बोलाउँदै रुन थाल्नुभयो। यसरी सीतालाई नदेखेर राम अनेकौं प्रकारका विलाप गर्न थाल्नुभयो। रामको सीतामा ज्यादै प्रेम रहेको हुनाले उहाँको वियोगमा धेरै दुखी भएका रामचन्द्र सीतालाई आफ्नै अगाडि देखे जस्तै गरी बिचरा बौलाहा जस्तै भएर आज आफ्नो मस्तिष्क हराए जस्तै गरेर सीताको वियोगमा अत्यन्त दुखी हुँदै अत्यन्त रुँदै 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 आफ्नै अगाडि सीतालाई देखे जस्तै गरेर बिचरा त्यो होस हराएको वियोगको कारणले आज रामचन्द्रले भन्नुहुन्छ, तिमीलाई फूल ज्यादै प्रिय भएकाले तिमीले आफूलाई फुलेको अशोकको हाँगाले छेकेर मलाई चिन्तित बनाइरहेकी छौ सीता। मैले केराको थाममा केराको वनमा लुकेकी तिम्रा शरीरलाई देखेको छु। तिमीले मबाट तिनीहरू लुकाउन सम्भव छैन। तिमी हाँस्दै कमलको फूलको बगैँचामा घुमिरहेकी छौ। यो तिम्रो ख्याल ठट्टाले म ज्यादै पीडित भएका हुनाले अब चाहिँ यो खेल बन्द गर सीता। यो आश्रममा यस प्रकारको ख्याल ठट्टा गर्नु ठिक हुँदैन। तिम्रो धेरै ख्याल ठट्टा गर्ने स्वभाव छ।
अब आऊ आऊ सीता, यो तिम्रो आम अथवा यो ज्यादै आज तिम्रो प्रकारको यो अनुपस्थितिले यो जङ्गल धेरै के भएको छ, सुनसान भएको छ। यसपछि भ्रम हटेकाले रामले लक्ष्मणसँग भन्नुभयो, हे भाइ, अब त सीतालाई राक्षसले खाएको अपहरण गरेको स्पष्ट भयो, किनकि मैले यसरी विलाप गर्दा पनि उनी मेरो नजिकमा आएनन्। मलाई यी मृगले आफ्ना आँखाबाट आँसु बगाउँदै सीतालाई राक्षसले खाएको सङ्केत गरेको अनुभूति हुन्छ। हे सीता, तिमी कहाँ गयौ? आज कैकेयीको अभिलाषा यथार्थ रूपमा परिपूर्ण भयो। मैले अयोध्याबाट सीतासँगै आएको थिएँ। म यदि सीतालाई भेटिएन भने म त्यो सुनसान राजमहलमा कसरी पस्ने होला? त्यो समयमा समग्र संसारले मलाई पराक्रमविहीन र निर्दयी भन्ने छन्। सीताको अपहरणले मेरो यो पराक्रमको कुनै अर्थ रहने छैन। म पराक्रमविहीन र अत्यन्त डरले कायर भएको पुरुष भनेर बुझिनेछु। जताततै मेरो त्यही प्रचार हुनेछ। जुन समयमा वनवासबाट फर्किएपछि राजा जनकले मसँग छोरीको कुशल मङ्गलका विषयमा सोध्नुहुनेछ, त्यो समयमा मैले उनको अनुहार कसरी हेर्ने होला? मलाई सीताविहीन देखेर राजा जनक आफ्नै छोरीको शोकले मूर्छित हुने सुनिश्चित छ। अब मैले भरतले पालन गरेको अयोध्यामा जान्न, किनकि सीताविहीन भइसकेपछि मलाई स्वर्गको पनि कुनै प्रकारको औचित्य छैन। यसकारण तिमी मलाई यो वनमा एक्लै छाडेर अयोध्या जाऊ। हे लक्ष्मण, तिमी अयोध्या जाऊ। सीताविहीन भएर अब म जीवित रहन सक्दिन। भरतलाई अङ्कमाल गर्दै तिमीले मेरो सन्देश सुनाउने सिलसिलामा भरतसँग भन्नु, हे लक्ष्मण, तिमीलाई रामले समग्र पृथ्वीको पालन गर्ने आज्ञा दिनुभएको छ। मेरी माता कौशल्या, कैकेयी र सुमित्रालाई प्रत्येक दिन प्रणाम गर्दै उनीहरूको रक्षा गर्नु, सधैँ उनीहरूको आज्ञालाई पालन गर्नु भरत भनेर रामले सुनाउनु भएको छ भनेर भनिदिनु। त्यो वनभित्र पसेर रामले यसरी विलाप गरिरहेको देखेपछि लक्ष्मणको अनुहारमा पनि डरबाट उत्पन्न भएको व्याकुलता देखिन थाल्यो। आज लक्ष्मणको मन ज्यादै दुखी भएकाले अत्यन्त धेरै हडबडाउन थाल्नुभयो। आफ्नो प्यारी सीता रहित भएका राम शोक र मोहले पीडित हुन थाल्नुभयो। उहाँ आफू त पीडित हुनुहुन्थ्यो नै, आफ्नो भाइ लक्ष्मणलाई पनि धेरै चिन्तित बनाउँदै फेरि ज्यादै शोकाकुल हुनुभयो। लक्ष्मण शोकको बसमा परेका हुनुहुन्थ्यो भने उहाँ भन्दा धेरै शोकाकुल भएका रामले लामो लामो सास फेर्दै भन्नुहुन्छ, अहिले मलाई म जस्तो पाप कर्म गर्ने मनुष्य यो संसारमा अरू कोही नभएको अनुभूति हुन थालेको छ। किनकि म माथि एकपछि अर्को शोक मेरो प्राण र मनलाई चिर्दै आइरहेको छ। यसबाट मैले योभन्दा पहिलेको जन्ममा आफ्नो स्वेच्छा अनुसार पटक पटक धेरै पाप कर्म गरेको रहेछु। तिनीहरूमध्ये केही कर्मको फल आज मलाई प्राप्त भएको छ। एकपछि अर्को दुःख आइपरेको छ। पहिले चाहिँ म राज्यबाट वञ्चित भएकाले मेरा आफ्ना बन्धु बान्धवसँग बिछोड भयो। त्यसपछि पिताको मृत्यु भयो। फेरि मेरी मातासँग वियोग भयो। मातासँग छुटेर आउनु पर्यो। यी सबै कुरा सम्झेर म ज्यादै दुखी हुन्छु, चिन्तित हुन्छु। बल्ल बल्ल वनमा आइसकेपछि दुःखको अनुभव गरेर पनि सीताको नजिकमा रहँदा मेरो शरीर अत्यन्त शान्त, अत्यन्त शीतल हुन्थ्यो। तर प्रभु, आज सीतासँग वियोग भएकाले अग्निले सुकेको काठ जलाए जस्तै गरी मेरो शरीर जलिरहेको छ। मेरी पत्नीको अपहरण गरेर राक्षसले आकाश मार्गबाट लगेको हुनुपर्छ। त्यो समयमा ज्यादै सुमधुर स्वर भएकी सीता बिचरा ज्यादै डराएर पटक पटक विकृत स्वरमा रोएकी हुनुपर्छ। मेरी सीताका बिचरा त्यो सुन्दर अनुहार आज बिचरा कति प्रकारले आज आँसुले के भएका होलान्, भिजेका होलान्। यस्तो अवस्थामा पनि म मर्न सकेको छैन। मेरो शरीर भस्म हुन सकेको छैन। त्यो राक्षसको बसमा परेकी सीताको अनुहार राहुको मुखमा परेको चन्द्रमा जस्तै बिचरा शोभाले विहीन भए होला। मैले ती मेरी सीतालाई राक्षसले वनमा मारेर खाए होलान्। त्यो त्यही ढुङ्गा हो जसमा ज्यादै उदार स्वभाव सम्पन्न सीता एक दिन मसँग बसेकी थिइन्। उनको मुस्कान ज्यादै मनमोहक थियो। त्यो समयमा उनले हाँस्दै मसँग धेरै कुरा गरेकी थिइन्। उनका लागि गोदावरी ज्यादै प्रिय थिइन्। उनी गोदावरीको किनारमा गएकी हुन सक्दछिन्। उनी एक्लै कहिले पनि त्यहाँ जान्नथिन्।
उनको अनुहार आँखा राम्ररी फक्रिएको कमल जस्तै सुन्दर छ। उनी कतै कमलको फूल टिप्न गोदावरीको किनारमा गएकी होलिन्, तर यो पनि उचित छैन किनकि उनी एक्लै कहिल्यै त्यहाँ जान्नथिन्। हे सूर्य देवता, तिमीलाई संसारमा कसले के गर्यो के गरेन भन्ने कुराको ज्ञान हुन्छ, अर्थात् तिमी त सबै कर्मका साक्षी हौ, जगतका साक्षी हौ। यसकारण तिमीले मलाई मेरी सीता कहाँ गइन् अथवा उनलाई कसले अपहरण गर्यो यो सबै कुरा यथार्थ रूपमा बताइदेऊ, किनकि म उनको शोकले ज्यादै पीडित भएको छु। हे वायु देवता, यो संसारका तिमीले नजान्ने यो संसारमा केही पनि कुरा छैन, यसकारण तिमी मेरी सीताका बारेमा यथार्थ रूपमा बताइदेऊ। यस्ता प्रकारले ज्यादै शोकाकुल भएका राम विवेकविहीन भएर विलाप गर्न लागेको देखेपछि लक्ष्मणले रामसँग भन्नुभयो, हे मेरो दाजु, अब हजुरले शोकलाई त्यागेर धेरै धैर्य धारण गर्दै अब उत्साहपूर्वक आज के गर्नुपर्छ, सीताको खोजीमा लाग्नुपर्छ दाजु, किनकि उत्साही पुरुष संसारका जतिसुकै कठिन काम आइलागे पनि दुखी हुँदैनन्। लक्ष्मणका यस्ता कुरालाई सुनेपछि अत्यन्त शोकले व्याकुल भएका रामले लक्ष्मणको कुरामा ध्यान दिनु भएन, किनकि उहाँले धैर्य गुमाएका हुनाले फेरि गहिरो दुःखमा डुब्नुभयो। त्यसपछि सीताको वियोगका कारण धेरै दुखी भएका रामले ज्यादै दुःखदायक वचनमा भन्नुभयो, सीता कमलको फूल लिन गएकी हुन् अथवा होइनन्, तिमीले तत्कालै गोदावरी नदीको किनारमा गएर पत्ता लगाऊ मेरो भाइ। रामको यस्तो कुराको आज्ञा पाइसकेपछि लक्ष्मण ज्यादै तीव्र गतिमा दौडिँदै गोदावरीको किनारमा जानुभयो। ती अनेकौं घाट सम्पन्न गोदावरीको किनारमा खोजी गरेर लक्ष्मण फर्केर आउनुभयो। रामसँग भन्नुभयो, मैले गोदावरीको किनारमा सीतालाई देखिन दाजु। यति धेरै ठुलो स्वरमा बोलाउँदा पनि उहाँको कुनै जवाफ आएन। अब आज ती सीता गोदावरीमा हुनुहुन्न, बिचरा कहाँ पुग्नुभयो होला, मलाई सीता गएको ठाउँको कुनै जानकारी भएन। लक्ष्मणका यस्ता कुरालाई सुनेपछि दुखी र चिन्ताले अत्यन्त ग्रस्त हुनुभएका रामले आफै गोदावरी नदीको किनारमा जानुभयो। त्यहाँ गएर रामले भन्नुभयो, सीता कहाँ छन्? तर ती वध गर्न योग्य रावणले अपहरण गरेर लगेकी सीताका बारेमा जीवमध्ये कसैले पनि केही बताएनन् भने गोदावरी नदीले पनि रामलाई कुनै जवाफ दिएनन्। त्यसपछि त्यो वनमा भएका सबै प्राणीले उनले तिमीहरूले रामलाई उनकी सीताका विषयमा बताइदेऊ भनेर अभिप्रेरित गरेका भए तापनि ज्यादै शोकाकुल भएका रामले सोद्धा पनि गोदावरीले सीताका विषयमा केही पनि बताइनन्। त्यो दुष्ट रावणको त्यो रूप र कर्म सम्झेर डराएकी हुनाले गोदावरी नदी सीताका बारेमा रामलाई केही भन्न सकिनन्। यसरी गोदावरी नदीको किनारमा सीताका विषयमा केही जानकारी प्राप्त नभइसकेपछि रामले लक्ष्मणसँग भन्नुभयो, यी गोदावरी नदीले मलाई कुनै प्रकारको जवाफ दिइरहेकी छैनन्। अब मैले राजा जनकलाई के जवाफ दिने होला? मैले उनकी मातालाई यो कुरा कसरी बताउने होला, जसले वनमा बसेर जङ्गली फल र कन्दमूल खाएर जीवन निर्वाह गर्दाका समयमा पनि मसँगै बसेर सबै दुःख बिर्साइदिन्थिन्। आज ती मेरी पत्नी सीता कहाँ गइन् होला? मेरो आफ्नो बन्धु बान्धवसँग वियोग भएको थियो, अहिले मैले सीतालाई पनि देख्न पाइरहेको छैन। लक्ष्मण, त्यसको चिन्तामा सधैँ जागराम गर्नाले अब मेरा लागि सबै रात धेरै लामा हुनेछन्। म मन्दाकिनी, जनस्थान, प्रसवण पर्वत सहितका ठाउँमा पटक पटक घुम्नेछु। सायद त्यहाँ सीता भेटिन सक्छिन्। मलाई धेरै मृगले मलाई पटक पटक हेरेर केही बताउन खोजेको अनुभूति भइरहेको छ। म यिनीहरूका चेष्टाहरूलाई बुझिरहेको छु लक्ष्मण। त्यसपछि अब ती मृगहरूतिर रामले भन्नुभयो, मृगहरूलाई लक्षित गर्दै मृगहरूलाई सोध्दै भन्नुभयो, बताऊ बताऊ मृग, हे मृगहरू बताइदेऊ सीता कहाँ छन्? ती रामचन्द्रले यसरी सोधेपछि ती मृगहरू उठेर माथितिर हेरेर आकाश मार्गलाई लक्षित गर्दै सबै दक्षिणतिर मुख फर्काएर दौडिए। सीतालाई अपहरण गरेर जुन दिशामा लगिएको थियो त्यतैतिर लागेका ती मृगले रामतिर फर्किएर हेरिरहेका थिए। ती मृग आकाश मार्ग र भुइँ दुवैतिर हेर्दै कराउँदै अगाडि बढ्दथे। लक्ष्मणले तिनीहरूको यो चेष्टालाई निहाल्नुभयो। उनीहरूले बताउन चाहेको कुराको समग्र सार तिनको चेष्टा थियो।
त्यो उहाँले राम्ररी बुझेपछि लक्ष्मणले ज्यादै दुखी हुँदै रामसँग भन्नुभयो, हे रामचन्द्र, हे मेरो दाजु, हजुरले सीता कहाँ गएकी छन् भनेर सोधेपछि यी मृगले अनायास रूपमा उठेर हामीलाई पृथ्वी र दक्षिण दिशाको सङ्केत गरिरहेका छन्। यसकारण हामी अब नैऋत्य कोणतिर जानु ठिक हुन्छ, किनकि त्यता जाँदा हामीलाई सीताको कुनै समाचार प्राप्त हुन सक्छ। त्यसपछि हुन्छ भनेर राम पनि लक्ष्मणसँगै भुइँमा ध्यानपूर्वक हेर्दै दक्षिण दिशातर्फ लाग्नुभयो। अब राम र लक्ष्मण आपसमा यस्तै प्रकारका कुरा गर्दै बाटोमा पुग्नुभयो जहाँ भुइँमा केही फूल खसेको देखिन्थ्यो। यसरी पृथ्वीमा फूलको वर्षा भएको देखेपछि रामले ज्यादै दुखी हुँदै लक्ष्मणसँग भन्नुभयो, हे लक्ष्मण, मैले यी फूलहरूलाई चिन्छु। मैले वनमा सीतालाई जुन फूल दिएको थिएँ तथा उनले आफ्नो कपालमा जुन फूल लगाएकी थिइन्, यी तिनै फूल हुन्। अहिले मलाई सूर्य, वायु र पृथ्वीले मेरो कल्याण गर्ने अभिप्रायले यी फूलहरू सुरक्षित राखिदिएको अनुभूति भइरहेको छ। मेरो भाइ आफ्नो भाइ लक्ष्मणसँग यस्ता प्रकारका कुरा गरिसकेपछि रामचन्द्रले धेरै झरना सम्पन्न प्रसवण पर्वतसँग भन्नुभयो, तिमीले यो वनको ज्यादै रमणीय ठाउँमा मेरी सीतालाई देखेका थियौ कि? पर्वतलाई सोध्नुभयो। त्यसपछि सिंहको जस्तै गर्जना गर्दै ती ज्यादै रिसाएका पर्वतसँग रामले भन्नुभयो, मैले तिम्रा सबै चुचुराहरू धुलो पिठो बनाउनु भन्दा पहिले नै तिमीले मलाई सीताका विषयमा बताइदेऊ। रामका यस्ता कुरा सुनेपछि ती पर्वतले सीतालाई देखाउने केही चिन्ह उत्पन्न गराए तापनि उनले रामका अगाडि सीतालाई उपस्थित गराउन सकेनन्। त्यसपछि रामले ती पर्वतसँग भन्नुभयो, मैले आफ्ना बाणहरू प्रहार गरेर तिमीलाई यथार्थ रूपमा भस्म बनाइदिन्छु पर्वत। यसपछि कतैबाट पनि तिमी हेर्न योग्य रहने छैनौ। तिमीमा भएका लहरा, रुख र पालुवा नष्ट हुनेछन्। यसपछि रामले लक्ष्मणसँग भन्नुभयो, यदि यी नदीले आज मलाई सीता भएको ठाउँका विषयमा बताइनन् भने मैले यिनलाई यथार्थ रूपमा सुकाइदिन्छु। यस प्रकारका कुरा गरिसकेपछि दृष्टिले जलाएर भस्म गराउला जस्तै गरेर आज नदीतिर पर्वततिर हेर्नुभयो रामचन्द्रले। यसै समयमा ती पर्वत र गोदावरीको नजिकको भुइँमा राक्षसको ठूलो पाइलाको चिन्ह देखा पर्यो। आज ती राक्षसहरू जो रामलाई प्राप्त गर्ने आशा गर्दै रावणको डरले यताउता भागिरहेका थिए, राक्षसहरू अब त्यहाँ के भयो त सीताका पाइलाको चिन्ह पनि देखा पर्यो। सीता र राक्षसका पाइलाको चिन्ह, भाँचिएको धनुष, ठोक्रो तहस नहस भएको अनेकौं टुक्राहरू छरिएका रथ देखेपछि रामले ज्यादै चिन्तित हुँदै आफ्नो भाइ लक्ष्मणसँग भन्नुभयो, यहाँ सीताका आभूषणमा लगाइएका सुनका घुङ्गुरुहरू, अनेकौं प्रकारका हारहरू चुडिएर खसेका छन्। मेरो भाइ, आज यो ठाउँका भुइँहरू सबैतिरबाट सुनका कण जस्तै विचित्रमय रगतका थोपाले सजिएको छन्। यस समयमा मलाई आफ्नो इच्छा अनुसारको रूप धारण गर्ने राक्षसले यहाँ सीतालाई टुक्रा टुक्रा पारेर बाँडेर खाएको जस्तो लागिरहेको छ। शङ्का मेरो भाइ, सीताका लागि आपसमा विवाद गर्ने दुईवटा राक्षसको यहाँ धेरै डरलाग्दो युद्ध भएको हुनुपर्छ। त्यसैले यहाँ यो मोती र मणिहरू जडित र विभूषित कसैको ज्यादै सुन्दर र विशाल धनुष भाँचिएर भुइँमा खसिरहेको छ। यो कसको धनुष होला, यो राक्षस अथवा देवता कसको भनेर निश्चय गर्न धेरै कठिन छ। यो बिहानीको सूर्य जस्तै प्रकाशमय भइरहेको छ अनि यसमा नीलमका टुक्राहरू जडिएको छ। यहाँको भुइँमा सुनको एउटा भाँचिएको कवच पनि रहेको छ, त्यो कसको होला? यसरी रामचन्द्रले अब त्यहाँ सीताका गहनाका टुक्राहरू देखेपछि, रथहरू भाँचेको देखेपछि, केही रगतका थोप्लाहरू देखिसकेपछि रामचन्द्रले अत्यन्त दुखी हुँदै आज सीतालाई कसले अपहरण गर्यो अथवा मार्यो यस्तो प्रकारको शङ्का गर्दै झन् चर्को स्वरमा विलाप गर्न थाल्नुभयो। राम रामेति रामेति रमे रामे मनोरमे सहस्रनाम तत्तुल्यं राम नाम वरानने।